नमस्कार स्वागत छ दर्शक र यहाँहरुलाई कार्यक्रम प्राइम संवादमा म रोहन श्रेष्ठ प्राइम संवादको आजको यस श्रृंखलामा हामी बाल मनोविज्ञानको विषयमा कुराकानी गर्न गइरहेका छौं त्यसको लागि आज हाम्रो स्टुडियोमा डाक्टर जो एन पाण्डे आज हामीसँग हुनुहुन्छ र उहाँको बारेमा थोरै बताउनु पर्दाखेरि चाहिँ उहाँ चाइल्ड एन्ड एडोलेसेन्ट डेभलपमेन्टका लेक्चरर हुनुहुन्छ उहाँ यति बेला नेपालमा हुनुहुन्छ उहाँ अमेरिकाबाट आउनु भएको छ र नेपालमै पनि थुप्रै चाइल्ड साइकोलोजीसँग जोडिएका विषयमा उहाँले रिसर्चहरु पनि गर्नु भएको छ उहाँसँग नेपालको बालबालिकामा बालबालिकाको मनोविज्ञानको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौं उहाँलाई स्वागत गरौं स्वागत छ यहाँलाई नमस्कार सबैभन्दा पहिला त यति मिठो नेपाली बोल्नुहुन्छ नेपालसँगको सम्बन्ध नेपालसँगको साइनो कति भयो त्यो धेरै भयो म पहिले चोटी आको चाहिँ 1992 मा हजुर 1992 मा भनेपछि 30 इयर्स पनि क्रस भइसक्यो बाएको छैन अलिकति 2 वर्ष बाँकी छ अनि त्यस्तै गरेर तपाई त अब पाण्डे हैन जो एन पाण्डे पाण्डेसँग चाहिँ विवाह भयो उहाँसँगको अलिकति कोट्याउन कसरी चाहिँ भेटघाट भयो नेपालमै भयो अथवा चाहिँ युएसए मा भयो नेपालमा म विद्यार्थी हुँदाखेरि कलेजको विद्यार्थी हुँदाखेरि यहाँ पढ्न आको स्टडी अब्रड प्रोग्राममा अनि त्यतिखेर हामी भेटघाट भयो है अनि त्यस्तै गरेर चाहिँ नेपाल कस्तो लाग्छ नि तपाईलाई नेपाली राम्रो लाग्छ यति मिठो नेपाली चाहिँ उहाँले उहाँबाटै सिक्नु भयो अथवा चाहिँ त्यो नेपालसँगको साइनोले सिकायो त्यो प्रोग्रामबाट सिकेको त्यो मेरो पिट्सर कलेजको बाट प्रोग्रामबाट आए अनि त्यो प्रोग्राममा धेरै राम्रोसँग नेपाली सिकाउँछ अनि त्यसबाट सिके सबभन्दा पहिला तपाईलाई चाहिँ अब यो कार्यक्रमको चाहिँ फर्मली हामी अगाडि बढाउनु भन्दा पहिला सबभन्दा तपाईलाई यो 2020 को चाहिँ न्यू इयर को धेरै-धेरै शुभकामना दिन चाहन्छु थ्यांक यू तपाईलाई पनि धेरै-धेरै धन्यवाद यो 22 मा तपाईको 30 वर्ष पुग्छ अब नेपालसँगको सम्बन्ध त्यतिबेला तपाई एउटा स्टडी पर्पस को लागि नेपाल आउनु भयो त्यो पनि साइकोलोजी सँग रिलेटेडै थियो है बाल मनोविज्ञान सँग रिलेटेड थियो अथवा चाहिँ त्यतिखेर म चाहिँ जनरल साइकोलोजी र एन्थ्रोपोलोजी पढ्दै थिए अनि त्यतिखेर हामी सानो रिसर्च पनि गरे तर त्यो त्यतिखेर चाहिँ एन्थ्रोपोलोजी थियो त्यति चाइल्ड साइकोलोजी मा त्यति थिएन अनि चाइल्ड साइकोलोजी चाहिँ नेपालसँग कहिलेबाट सुरु गर्नु भयो चाइल्ड साइकोलोजीको रिसर्च मेरो चाहिँ मास्टर्स को थीसिस मा आए अनि त्यतिखेर फर्स्ट टाइम नेपालमा रिसर्च गरेको हजुर त्यही अब अहिले पनि यो तपाईको भिजिट पनि त्यही रिसर्च सँग जोडिएको हो अथवा चाहिँ कुनै कन्फरेन्सहरु के को लागि चाहिँ नेपालमा म चाहिँ आएको चाहिँ एउटा सेक्सुअल हरासमेन्ट को सेक्सुअल अब्युज को कन्फरेन्स को लागि आए अनि त्यो कन्फरेन्स चाहिँ शनिबार थियो अनि त्यो कन्फरेन्स चाहिँ म अनि खासा नेपाल र सफार नेपाल हामी सँगै अनि अर्गनाइज गरेको यो कन्फरेन्स यस्तो म नेपालमा हुँदाखेरि पहिला त्यो स्टुडेन्ट बाट आए हैन अनि म स्टुडेन्ट बाट अनि मेरो कलेज बाट ग्रेजुएट भएपछि म फेरि आए स्कुल पढाउन अनि म स्कुल पढाउँदाखेरि नेपालमा अनि नेपालको स्कुलमा पढाउँदाखेरि म सुरुमा मैले त्यो अलि क्लासरुम को कसरी चल्छ अलिकति observation गर्न मन लागेको थियो अनि त्यो क्लासरुम observationहरु गरेको अलिकति अनि त्यो स्कुलको प्रिन्सिपलले भनेको एकचोटी यो अर्को क्लासरुममा एकचोटी observe गरौँ न भनेर भन्नुभएको थियो गर्नुस् न के भन्नुभएको थियो अनि त्यतिखेर मैले त्यहाँ observe गरे कुन ठाउँको स्कुल थियो त्यो ललितपुर माध्यमिक विद्यालय ललितपुर माध्यमिक विद्यालय भनेपछि यही भन्यो तपाई टाढा जानु परेको थिएन त्यतिबेला पनि अनि त्यसपछि के भयो अनि त्यसपछि मैले के हेरेको थिए भन्ने त्यो टिचरले त्यो बच्चाहरूलाई यस्तो अङ्ग मारेर खाइखाइ खिच्दिएको अनि मलाई कस्तो नराम्रो लागेको थियो अनि फेरि अनि त्यो पढाइ पनि त्यति राम्रो थिएन हैन तर त्यो उसमा अलिकति कस्तो लाग्यो त्यस्तो देखेर अनि जन मेरो अगाडि त्यसो गर्ने म त्यो observe गरिरहेको थिएँ म लुकेर observe गरेको होइन त्यतिकै observe गरे हैन लाइक आउट इन द ओपन अनि त्यसपछि त्यो प्रिन्सिपलसँग कुरा गर्न गए फेरि अनि त्यो प्रिन्सिपलसँग मैले यस्तो देखेको छु भनेर भन्ने हैन त्यो अङ्गल मार्ने अलि केस गर्ने कस्तो हुन्छ त्यस्तो त मलाई अलि राम्रो लागेन किन त्यस्तो गरेको अनि ल भनेको अलिकति कोही कुरा घुमेर त्यसबाट त छोड्नु भयो हैन अनि त्यसपछि अर्को के देख्नु भयो भनेर सोध्नु भयो अनि मैले पढाइ पनि राम्रो छैन इंग्लिश पनि राम्रोसँग जान्दैन मैले त्यो पेडागोजिकल कुरा यो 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 मिलेन अनि इंग्लिश को कुरा पनि यो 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 मिलेको छैन भनेर भन्ने अनि ल ठीक छ त्यो देखाएको त राम्रो भयो अब अनि त्यो टिचर निकालेको त्यहाँ त्यसपछि त्यो टिचरलाई निकालियो यो कस्तो कस्तो कुरालाई किनभने हाम्रो अझ नेपाल जस्तो मुलुकमा चाहिँ यो चाइल्ड साइकोलोजी अथवा त्यसमाथि पनि यो चाहिँ एडोलेसेन्ट डेभलपमेन्टका कुराहरु भयो सेक्सुअल साइकोलोजीका कुराहरु भए यी भनेका चाहिँ अलिकति पछाडी गाउन विषय जस्तो चाहिँ रहिरहेको अवस्थामा नि हैन कस्तो कस्तो विषयलाई चाहिँ हामीले ध्यान दिनुपर्छ यो चाहिँ सेक्सुअल अब्युज नहुन दिनको लागि पनि अब तपाईले भन्नुभयो अंगालो मार्ने अथवा चाहिँ त्यसो गर्नुको अलिकति राम्रो लागेन भनेर तपाईले भन्नुभयो हैन कति केसेसमा हेर्ने हो भने सामान्य अंगालो मार्नुलाई नर्मल्ली पनि लिन्छ हैन इट्स ओके केही छैन भन्ने कुरा पनि लिन्छ अनि अभिभावक जस्तो व्यक्तिले सामान्य तरिकाले तपाईको चाहिँ गालामा अथवा चाहिँ फोरहेडमा किस गर्छ भने पनि इट्स ओके भन्ने किसिमले चाहिँ हाम्रो सोसाइटीमा टेकन फर ग्रान्टेड हुन्छ यो कतिको जायज कुरा हो अथवा चाहिँ हामीले चाहिँ यसमा चाहिँ क्वेशन रेज गर्नै पर्छ अब त्यो चाहिँ लाइक कुनै कल्चरको डिफरेन्स त हुन्छ ठीक छ है तर सेक्सुअल हरासमेन्ट भन्ने बेलामा दुई जनालाई ठीक हुन्छ भनेर भन्नु पर्छ दुबै जना है अब त्यो सेक्सुअल हरासमेन्ट नहोस् भनेर अब यदि अंगो मारेर दुबै जना कम्फर्टेबल भयो भने त्यो सेक्सुअल हरासमेन्ट होइन बच्चाको केसेसमा अथवा चाहिँ तपाईको चाहिँ गार्डियन र बच्चाको केसेसमा चाहिँ त्यो फरक हुन सक्छ नि त हैन अब बच्चाले त रिएक्ट गर्दा पनि गर्दैन उलाई केही कुरा थाहा पनि हुँदैन यस्तोमा चाहिँ कसरी थाहा पाउने कि यो चाहिँ साच्चै नै सेक्सुअल हरास भइरहेको छ किनभने टिचरले यदि स्टुडेन्टलाई सामान्य तरिकाले चाहिँ अंगालो मात्रै मार्यो भने पनि त्यो चाहिँ सेक्सुअल हरासमेन्टमै जान्छ अथवा के हुन्छ अब यदि बच्चा चाहिँ कम्फर्टेबल भयो भने सेक्सुअल हरासमेन्ट होइन बच्चालाई अनकम्फर्टेबल पारेको हो भने सेक्सुअल हरासमेन्ट त हो है सो यस्तो जिस खाएको लाइक एक्जाम्पल दियो हैन लाइक टिजिङ गर्दाखेरि जिस्काउँदाखेरि दुबै जना हाँसिरहने अलि अलि कम्फर्टेबल भयो भने जिस्काउने हैन नत्र अलि अकेक हुन्छ हैन सेक्सुअल हरासमेन्ट पनि त्यस्तै हो दुबै जनाको अलिकति आफ्नै कम्फर्टेबल हुनु पर्छ नत्र त्यो सेक्सुअल हरासमेन्ट हुन्छ नि बुझ्नुभा म एकदमै अनि यो कस्तो कस्तो छुवाईलाई चाहिँ सेक्सुअल हरासमेन्ट भन्ने किनभने देखिन अब तपाईको चाहिँ स्कुलकै कुरा गर्ने हो भने अथवा चाहिँ बच्चाको केसेस गर्ने कुरा गर्ने हो भने देखिन त पछिल्लो फेजमा नेपालमा हेर्ने हो भने देखिन तपाईको रेप केसहरु पनि हाई भएको छ सेक्सुअल हरासमेन्ट के अलिकति त्यो डाटामा पनि तपाईहरुले अस्ति छलफल पनि गर्नुभयो होला कस्तो रिजल्टहरु आयो अब हामी त्यसमा नेपालको डाटा छैन जस्तो लाग्छ मलाई त्यसमा नेपालको डाटा छैन मैले खोजेको छु नेपालको डाटा छैन जस्तो लाग्छ मलाई मैले अब अर्को टिरको डाटा हेरेको छ हैन अनि अर्को डेभलपिङ कन्ट्रीजहरुमा अब त्यो ठ्याक्कै छैन जस्तो तर त्यो ठ्याक्कै आई डोन्ट नो द एक्ज्याक्ट नम्बर्स तर धेरै जसो एट लिस्ट 15% अथवा कोही ठाउँमा 30-40% को बच्चाहरूलाई त्यस्तो लागेको छ सेक्सुअल हरासमेन्ट अथवा सेक्सुअल अब्युजलाई लागेको छ त्यो तिनीहरूले रिपोर्ट गरेको है बच्चाहरू आफैले रिपोर्ट गरेको हो कम्प्लेन गरेको भनेर भन्नु हैन अनि त्यो बन्दा केरी मेरो विचारमा त्यो बन्दा त माथि हुनु पर्छ है नेपालको केसमा मेरो विचारमा अब यस्तो सानो सेक्सुअल हरासमेन्ट बाट सुरु भयो भने त्यो त लाइक झन्डै 90% 80% छुन्छ होला स्पेशली केटीहरुमा युएसएको कुरा गरौँ न अलिकति युएसएमा चाहिँ कस्तो छ यसको युएसएमा कस्तो हुन्छ भन्दाखेरि अब हाम्रोमा छ अब नहुने त बन्न मिल्दैन है तर हाम्रो कस्तो हुन्छ भने हाम्रो अमेरिकामा पोलिसीहरु राम्रो हुन्छ अब पब्लिक इन्स्टिट्युसनहरुमा पोलिसीले गर्दा अलि कम्ती गराउँछ बच्चाहरु आफै पनि जानकार छन् किनभने यो कुरा भनेको त बच्चाहरुबाट नै थाहा हुने कुरा हो अब पेरेन्ट्स डे 24 आवर्स निगरानी भन्ने कुरा हुँदैन अथवा चाहिँ टीचर्सहरुले पनि 24 आवर्स निगरानी भन्ने कुरा हुँदैन बच्चा आफैले कतिको कम्फर्टेबल फिल गर्छ गर्दैन बच्चाहरु कतिको चाहिँ कन्शियस छ यो विषयलाई लिएर कन्शियस हुन्छ धेरै जसो हामी अलि सानो देखि अलिकति भन्छौ हैन अब मान्छे छुनु हुँदैन त्यस तिमी अनकम्फर्टेबल भयो भने नो भनेर भन्नु मिलिहाल्छ हामी त्यस्तो भन्छौ अमेरिकामा नेपालमा अब ठुलो मान्छेले जे गर्छ अब नाइ भन्नु मिल्दैन I know Afu Banda Tulo Manchele, teacherly, Estogor, the Nibana Mildena. I know by Amalie Estogor, Nibana Mildena. I know. And he hammer US ma Nibanato Sakincha. I know. And Kunkurama, Kunikurama, Nibana Tikcha. I know. तर बच्चाहरुलाई सिकाउने अनि त्यो टीचरहरुलाई पनि सिकाउने यस्तो गर्ने हुन्छ यस्तो गर्नु हुँदैन यस्तो गर्ने हुन्छ यस्तो गर्नु हुँदैन अनि यो सम गायो भने ठीक छ यो पछि गायो भने यो सेक्सुअल हरासमेन्ट हुन्छ यो गर्नु हुँदैन अब यस्तो हाम्रो इभन त्यो एकदम त्यो सानो बच्चाहरु अर्ली चाइल्डहुड केयर सो १५ वर्षदेखि ५ वर्षसम्मको केयरमा त्यो केयर गर्ने मान्छेहरु ट्रेनिङ पनि लिनु पर्छ अनि त्यो ट्रेनिङमा सधैँभरि बच्चासँग एक्लै खोटा नबस खाइले पनि एक्लै नबस कमसेकम अथवा दुई एडल्ट हुनु पर्छ अथवा एट लिस्ट दुई बच्चाहरु हुनु पर्छ एक्लै नबस किनकि त्यो चाहिँ चाइल्डलाई पनि प्रोटेक्ट हुन्छ अनि टीचरलाई पनि प्रोटेक्ट हुन्छ है त्यस्तो पोलिसीहरु राम्रो हुन्छ अब सुरुदेखि सिकाउने अनि त्यसबाट मान्छेलाई चाहिँ कसरी सिकाउन सकिन्छ कस्तो कस्तो कुरा चाहिँ हामीले भन्यो एज अ गार्डियन एज अ प्यारेन्ट्स हैन यो गर्नु हुन्छ त्यो गर्नु हुँदैन यो भयो भने तिमी कम्फर्टेबल हो यो भएन भने कम्फर्टेबल होइन भनेर भन्दाखेरि चाहिँ कस्तो कस्तो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ र प्यारेन्ट्स आफैले जान्नुपर्ने कुरा के हुन्छ र टीचर्स आफैले जान्नुपर्ने कुरा के हुन्छ यो तीनटामा चाहिँ अलिकति डिवाइड गरेर हाम्रो कुरालाई अगाडि बढाउँ ल म कोशिश गर्छु बच्चाहरुलाई अब सुरुमा उनीहरु कस्तो ट्रस्टेड एडल्ट्स चाहिन्छ नि अब यदि एडल्ट सँग त्यस्तो लाइक क्लोज रिलेशनशिप भएन भने त्यो ट्रस्ट गर्न गाह्रो हुन्छ नि अनि बन्न एकदम गाह्रो हुन्छ सो सबभन्दा पहिले त्यो रिलेशनशिप बनाउनु पर्छ अथवा स्कुलमा अथवा घरमा अथवा दुबईमा सबभन्दा राम्रो हैन ट्रस्टेड मान्छे थाहा पाउनु पर्छ हैन त्यो सबभन्दा पहिले त्यो रिलेशनशिप बनाउनु पर्छ ट्रस्ट लाइक नजिक अनि ट्रस्ट भएको अनि त्यो मेरो विचारमा त्यो सबभन्दा फर्स्ट स्टेप अनि त्यसपछि अब ट्रस्ट बढेपछि बच्चालाई अनकम्फर्टेबल भयो भने मेरो टीचरले यस्तो गरेको छ यो ठीक छ कि ठीक छैन भनेर सोध्न त मिलिहाल्छ हैन अनि त्यो ट्रस्टेड त्यो एडल्टसँग त्यो कुरा गरेर अनि एडल्टलाई कस्तो लाग्छ हैन हो भन्छ अब ट्रस्ट छैन भने त्यो धेरै जसो त्यो एडल्टले ल चुप लाग त्यस्तो भन्नु हुँदैन केही गरेको छैन होला भन्छ होला हैन तर ट्रस्ट भयो भने ए तिमीलाई कस्तो लाग्यो त्यो गरेर तिमीलाई कस्तो लाग्यो त्यो बच्चाको आफ्नै फिलिङ्स सोच्नु पर्छ हैन किनकि धेरै जसो नेपालमा एडल्टको पर्सपेक्टिभबाट हेर्छन् अब एडल्ट भएपछि एडल्टको मात्रै पर्सपेक्टिभ हेर्छन् बच्चाको पर्सपेक्टिभबाट हेर्नु पर्छ तिनीहरूलाई कस्तो लाग्यो अप्ठारो भयो भने नाय बन्नुपर्छ आफै बच्चा बनेर हेर्नु पर्दो रहेछ हैन यो विषयलाई चाहिँ हजुर त्यो पनि गाह्रो छ है तर उनीहरुलाई अलि सानो देखि अलिकति ट्रेन गर्नुपर्छ मेरो फिलिङ्स एस्तै हुन्छ भन्ने धेरै जसो अब हाम्रो नेपाली कल्चरमा अलिकति फिलिङ्स बन्न अलि अप्ठारो छ तर यो कुरा हटाउनलाई फिलिङ्स बन्न अलिक कमसेकम एकजनासँग अलिकति तुलना गरौँ न त्यो तपाई पहिला मास्टर्सको थीसिस गर्नलाई आउनु भयो हैन यही ललितपुरको एउटा स्कुलमा तपाईले चाहिँ अब्जर्भ पनि गर्नु भयो र त्यसबाट चाहिँ रिजल्ट पनि निकाल्नु भयो त्यो टीचरले आफ्नो जागिरबाट हातबन्द हुनु पर्यो त्यतिबेलाको त्यो सिनारियो र नेपालको अहिलेको सिनारियोमा त्यो डिफरेन्सेस चाहिँ के आछ के साच्चै नेपाली बच्चाहरु अथवा प्यारेन्ट्सहरु अथवा चाहिँ गार्डियनहरु अथवा चाहिँ तपाईको टीचरहरु उनीहरु समग्रमा सोसाइटी आफै नै यो विषयमा जानकार भइसकेको अवस्था छ अथवा चाहिँ अझै लर्न गर्नुपर्ने कुराहरु धेरै छ अलि अब दुबई थिरबाट हो अब आजै त राम्रो भयो किनकि अहिले त गुड टच ब्याड टच भन्ने त कुरा आइहाल्छ हैन त्यो त राम्रै हो त्यसबाट त सुरु गर्नु पर्छ तर आजै खाटी बाकी छ किनकि अब हामी साइकोलोजीको उसबाट त मात्र हेर्नु हुँदैन किनकि यो चाहिँ ठूलो प्रब्लम हो अनि एक थिरबाट हेर्ने होइन त्यो जस्टिसको पनि कुरा हो हैन त्यो पनिशमेन्टको पनि त कुरा हो हैन अहिले कसैले त्यो सेक्सुअली हरास अथवा सेक्सुअल अब्युज अथवा केही गर्यो भने बन्यो सपोज हैन अनि चाइल्ड बच्चाले बन्यो अथवा ठूलो मान्छेले बन्यो त्यो त्यो पर्पेट्रेटरलाई केही कन्सिक्वेन्स भएन भने फेरि अर्कोचोटि गर्छ अब के हुन्छ जस्तो अब मेरो विचारमा मैले भनेको अनुभव त्यो टीचर त्यो स्कुलबाट निकालेर अर्को स्कुलमा पढाउन गएको फेरि अस्ति एक वर्ष अगाडिको त्यो एलएमबी को अर्को केस आएको थियो हैन त्यहाँ 3 जना टीचर को एक्युजेसन थियो निकाल्यो एलएमबी बाट अनि अर्को तिर काम पायो हैन अनि त्यो पनि त्यो एउटा टुक्रा पनि एड्रेस गर्नु पर्छ किनकि एउटा स्कूलबाट निकालेर अर्को स्कूलमा गएर फेरि त्यही गर्ने हैन अनि फेरि अर्को त्यहाँबाट फेरि अर्को त्यही गर्ने हैन अनि त्यो चाहिँ रोक्नु पर्छ कसैकोबाट त्यो चाहिँ स्कूलको अलिकति त्यो responsibility नै हो गभर्नमेन्टले पनि अलिकति पोलिसीहरु चाहिँ बनाउनु पर्ने हुन्छ कसलाई कसरी राख्ने किन निकालिएको भनेर उसको केसेसहरु चाहिँ हेर्ने हो हो त्यस्तो ट्र्याकिङ सिस्टम चाहिन्छ हाम्रो अमेरिकामा त्यस्तो छ त्यस्तो त्यो केस भयो if you are found guilty एउटा अनलाइन सिस्टममा जान्छ मान्छेको नाम अनि खाता पनि स्कूल अथवा खाता पनि लाइक बच्चासँग उ हुने केही काम पाउँदैन volunteer पनि गर्न पाउँदैन अनि त्यस्तो त चाहिन्छ किनकि कुनै at least कम से कम एउटा consequence हुनु पर्छ त्यो पनि बढेको consequence त राम्रो हुन्थ्यो तर at least त्यति त consequence त हुन्छ हैन त्यस्तो चाहिन्छ अनि त्यस्तो छैन नेपालमा हैन त्यसै मान्छे त यस्तो गरेर लुकाउँछ अनि फेरि गर्छ हैन अनि त्यो के जे भएको छ त्यो फेरि लुकाउँछ अनि फेरि अर्को ठाउँ गएर फेरि गर्छ तपाईहरुले कि गुड टच र ब्याड टच भन्नु भयो हाम्रो नेपालमा धेरैलाई थाहा छैन यो गुड टच र ब्याड टच भनेको के हो भनेर गुड टच केलाई मान्ने र ब्याड टच केलाई मान्ने अब आफ्नै मान्छे त्यो प्राइभेट एरिया मा छुनु हुँदैन भनेर त्यही त ब्याड टच भयो हैन गुड टच भनेको ल राम्रो भयो राम्रो गर्यो ल हातमा अथवा यहाँ उसमा टच गरेको त ठीक छ होला तर अर्को तिर त भन्नाले प्राइभेट पार्ट्सहरुमा टच गर्यो भने देखि त्यसलाई चाहिँ ब्याड टच भनेर हामीले मान्नु पर्यो अनि त्यस्तै गरेर तपाईको चाहिँ धाप मार्नु अथवा चाहिँ तपाईको एक्सपोज पार्टहरुमा पनि अर्कै किसिमले छुनु जसले चाहिँ कम्फर्टेबल फिल गराउँदैन भने देखि त्यसलाई पनि ब्याड टचकै रूपमा लाने हो किनकि आफ्नो ब्याड फिलिंग्स भयो भने ब्याड टच भइहाल्छ हैन कसैको पनि ओ कस्तो राम्रो गरेको अनि कस्तो अलि अनौठो फिलिङ लाग्छ नि त्यो त ब्याड त्यो पनि ब्याड टच हो एक्सपोज पार्टमा पनि एक्सपोज पार्टमा जस्तै हाम्रो हातका यति यो पामहरु भए हैन त्यस्तै गरे तपाईको फेसै भइहाल्यो हैन यो पनि हाम्रो एक्सपोज पार्टहरु हो हैन यो पार्टहरुमा पनि यदि intention मा भर पर्ने भयो प्लस बच्चाहरुले त्यसलाई कस्तो किसिमले चाहिँ फिल गर्छ भन्ने कुराले पनि भर पर्नेहरु भए हैन एउटा कुरा नि म्याम हाम्रो यो नेपालमा चाहिँ अब साइकोलोजी भन्नेबित्तिकै मान्छे चाहिँ डराउँछ हैन यो चाहिँ के किन होला एकदम मानसिक डिजीजै हो भन्ने किसिमले चाहिँ लिने चलन छ हजुर के हो साइकोलोजी वास्तवमा के कुरा चाहिँ यसमा एउटा त हाम्रो सेक्सुअल साइकोलोजी परिनै हाल्यो हरासमेन्ट का कुराहरु परिनै हाल्यो त्यो देखिन बाहेकहरु के कुराहरु अटाउँछ यसमा साइकोलोजी भनेको एकदम ठूलो विषय हो अब सबै कुराको बारेमा साइकोलोजीले एड्रेस गर्छ अथवा स्पोर्ट्स साइकोलोजी पनि हुन्छ त्यही अर्गनाइजेशनल साइकोलोजी भनेको बिजनेस कालको पनि हुन्छ एजुकेशनल साइकोलोजी पनि हुन्छ म चाहिँ त्यसमा जान्छु अनि पर्सनालिटी साइकोलोजी भने मान्छेको पर्सनालिटी कस्तो हुन्छ अथवा अलि शाय हुन्छ अथवा एक्सट्रोभर्ट हुन्छ त्यो पनि पर्सनालिटी साइकोलोजी सोशल साइकोलोजी पनि हुन्छ सोशल साइकोलोजी भनेको मान्छेको कसरी मिल्छ अब सोसाइटीमा कसरी मिल्छ तपाईले त अझ एजुकेशन साइकोलोजीमा चाहिँ बेसिकली डिल गरिरहनु भएको छ एजुकेशन भन्नेबित्तिकै फर्मस्ट भनेको एउटा करियर एनहान्समेन्टको लागि त्यो बच्चालाई एउटा शेप प्रदान गर्नको लागि हैन हजुर psychology for enhancing the power अथवा चाहिँ उनीहरुको thought उनीहरु बच्चाहरुको चाहिँ एउटा बाटो मार्ग निर्दिष्ट गर्ने कुरामा चाहिँ कस्तो किसिमको भूमिका प्ले गर्छ र यसमा चाहिँ स्कूलहरुले ध्यान दिनुपर्ने कुरा के रहन्छ अनि पेरेन्ट्स त फर्मस्ट चाहिँ भइहाल्यो हैन उनीहरुले ध्यान दिनुपर्ने कुरा चाहिँ के रहन्छ अब त्यो त धेरै कुरा हो अब त्यो म चाहिँ त्यही पढाउँछु अनि छोटोमा भन्दाखेरि हाम्रो चाहिँ लर्निङ तरिका चाहिँ अलिकति के भन्ने टिचिङ र लर्निङको जस्तो गर्ने पनि हुँदैन हैन अब लर्निङ भने पढ्ने मात्रै होइन अब पढेर बुझ्नु पर्छ हाम्रो चाहिँ एजुकेशनल साइकोलोजी कसरी बुझ्छ केले बुझ्छ यहाँ दिमागमा के प्रोसेसहरु हुन्छ त्यो धेरै जसो चाहिँ हाम्रो एजुकेशनल साइकोलोजीले गर्छ धेरै जसो नेपालमा मान्छेहरु के हेर्छ भन्ने ल कुरा गरेको हैन के लेखेको छ त्यो लेखेको कुराबाट मात्र हेर्छ हैन के बुझेको छ भनेर त्यो बुझ्न खोज्दैन त्यो विद्यार्थीले के बुझेको छ के टिपेको छ हैन अझ डराउने विद्यार्थीलाई पिट्ने त्यस्तै गरेर चाहिँ पनिश गर्ने यस्तो किसिमको चाहिँ प्रवृत्ति अझ बढी छ हजुर हजुर अनि त्यो सोशल इमोशनल कुरा अब सिक्ने चाहिँ अथवा त्यो एजुकेशनमा अब त्यो कग्निटिभ कुरा मात्र हेर्ने होइन लाइक लेख्ने पढ्ने मात्रै होइन सोशल इमोशनलको पनि टुक्रा छ अनि यदि बच्चाहरूलाई डर लाग्यो अथवा दुःख लाग्यो दिक्क लाग्यो रिस लाग्यो त्यो इमोशनहरु त्यो काम लाग्छ हाम्रो ब्रेनमा वर्किङ मेमोरी भन्छौ हैन त्यो हामी हाम्रो कसरी कुरा गर्ने कसरी बुझ्ने वर्किङ मेमोरी बनेको त्यो हाम्रो थिंकिङ माइन्ड है अनि हाम्रो थिंकिङ माइन्डको ठाउँ चाहिँ लिमिटेड हो अनलिमिटेड होइन हामी के भन्छ पिछा गर्छ हाम्रो माइन्ड चाहिँ अनलिमिटेड हो हाम्रो माइन्ड त अनलिमिटेड हुन सक्छ तर हाम्रो what we can pay attention to हामी के थिंक गर्न सक्छ हामी के बुझ्न सक्छ त्यो त एउटा लिमिट छ हैन अनि यदि इमोशनल कुराले त्यो वर्किङ मेमोरी को क्यापेसिटी धेरै लियो भने अर्को कुरामा ध्यान दिन सक्दैन यदि टिचरले अथवा प्यारेन्टले जति खराएर खराउँदा सिकाउँदा बिस्तारै सिकाउँदा पनि इमोशनल कुराले त्यो अटेन्सन अथवा वर्किङ मेमोरीको टुक्रा धेरै लियो भने त्यो बच्चाले सिक्न सक्दैन अनि त्यो कुरा बुझ्नु पर्छ इमोशनली चाहिँ गाइड भइरहेको हुन्छ उसको इमोसन चाहिँ हावी भइरहेको हुन्छ उसको लर्निङ प्रोसेसमा इमोसन कुरा त्यो लर्निङ प्रोसेसमा त्यो एकदम केयर गर्नुपर्छ त्यो इमोसन चाहिँ इट्स अ बिग पार्ट अफ लर्निङ खुशी भयो भने हामीसँग लर्न गर्न सक्छ यस्तो भोक लाग्यो क्लास गयो भोक लाग्दा कसरी अटेन्सन दिन सक्छ सक्दैन हैन बच्चाहरु अथवा दिक्क लाग्यो दुःख लाग्यो के त्यो अटेन्सन पे गर्न त्यो दिन सक्दैन टिचरलाई त्यो के जुन त्यो रोग हो रोग होइन सबैलाई त्यस्तो हुन्छ त्यो रोग त होइन कति केसेसमा के हुन्छ भने जति सिकाउँदाखेरि पनि उ इमोशनली पनि त्यस्तै किसिमको चाहिँ वातावरण उले पाइरहेको हुन्छ राम्रै वातावरण पाइरहेको हुन सक्छ अथवा चाहिँ उसको फ्यामिली ब्याकग्राउन्ड पनि राम्रो हुन्छ इवन दो उसको लर्निङ क्यापेसिटी भन्ने कुरा चाहिँ कम भइरहेको हुन सक्छ हैन उसले चाहिँ अब इमोशनली पनि उलाई केही प्रेशर छैन घरमा पनि केही प्रेशर छैन बाबुआमाको माया पनि उले पाइरहेको छ फ्यामिलीबाट पाउनु पर्ने रेस्पोन्स पनि उले पाइरहेको छ साथीभाइबाट पनि राम्रो इवन दो उले राम्रो नगरिरहेको हुन सक्छ भनेदेखि त्यसलाई चाहिँ रोगमा लगेर जोड्न मिल्छ कि मिल्दैन अब त्यो कुनै केस हेर्नु पर्छ हैन अब यदि सबै कुरा राम्रो छ अनि लर्निङ को प्रब्लम भयो भने त्यो त रोग हुन सक्छ तर एभ्रीडे मान्छेको त्यो इमोशनल कुरा पनि त अलि बुझ्नु पर्छ नि लर्निङ सिचुएसनमा त्यो इमोशनल कुरा धेरै बढी ठाउँ लियो भने अर्को त्यो अथवा इंग्लिश अथवा म्याथ्सको ठाउँ छैन नि यस्तो हुन्छ यो त हाम्रो क्लास छ यहाँ हैन यहाँ क्लास बढ्यो है सो यदि यो क्लासमा अब बढ्यो लाइक बच्चाको केही प्रब्लम छ भने त्यो उसको वर्किङ मेमोरी यो क्लास जस्तो छ है अनि त्यो प्रब्लम नै सबै क्लास बढ्यो ल हामी इमोशनल प्रब्लमले नै ग्लास बढिसक्यो अनि यदि मैले यहाँ पानी थाप्न खोज्यो भने के हुन्छ पोखिन्छ त्यहाँ अडिदैन त्यो पानी अडिदैन है त्यस्तै छ है यदि इमोसन चाहिँ यति मात्रै खायो भने फेरि अर्को त थाप्न मिलिहाल्छ हैन अनि टिप्छ बच्चाहरु अब के कुरामा चाहिँ लगभग हामी समयको अन्त्यतिर छौं हैन यो त भयो प्रब्लमका कुराहरु हैन अब यसलाई चाहिँ सल्भ गर्नको लागि चाहिँ कस्तो कस्तो कुरामा ध्यान दियो भने देखि चाहिँ एउटा बच्चालाई हामीले चाहिँ प्रपर शेप दिन सक्छौ उसको भविष्य बनाउनको लागि अब त्यो बच्चाको भ्यूबाट हेर्नु पर्छ त्यो बनाउला मेरो विचारमा हामी धेरै जसो एडल्ट को भ्यूबाट हेर्छ अलि स्टुडेन्ट को भ्यूबाट अलि सोच्नु पर्छ नेपाल जस्तो कन्ट्री देशमा त अझ झन् त्यो चाहिँ गाह्रै छ अहिले सम्म हो त नि हामीलाई पनि गाह्रो छ किनकि अमेरिकामा त्यस्तो स्टुडेन्ट सेन्टर लर्निङ भर्खर भन्न मिल्दैन तर धेरै भएको छैन त्यस्तो आएको के छ नेपालको लागि तपाईहरुले के गर्ने सोच बनाइराख्नु भएको छ योसँग जोडिएको अब खाटी कुरा गर्ने छ त्यही जस्ट student centered learning ta aile bistarai aundai cha Nepalma kunai kunai ठाउँमा अनि यो अनि त्यो हामी अघि नि सेक्सुअल हरासमेन्ट सेक्सुअल अब्युज को बारेमा त्यो पनि बिस्तारै आउँदै छ तर अझै त्यसको अलिकति अवेयरनेस रेज गरेको अझै अलि प्रोग्रामहरु बनाएको पनि राम्रो हुन्थ्यो अनि मेरो विचारमा त्यति साइकोलोजी त्यति पढाउँदैन नेपालको युनिभर्सिटीहरुमा साइकोलोजी भन्ने बित्तिकै डराउँछ नेपालमा हजुर मेन्टल डिजीजसँग जोडेर हेर्ने चलन छ आखिरमा त्यो त हुँदैन नि साइकोलोजी किनभने more mentally fit so even I do have my own kind of psychology हैन तपाई मनोविद हुनुहुन्छ तपाईको पनि आफ्नै किसिमको चाहिँ साइकोलोजी छ साइकोलोजी सबैको हुन्छ मात्र के भने देखि त्यसको लेभल कस्तो हुन्छ भन्नेले मात्रै डिटरमाइन गर्ने त हो हजुर हजुर त्यस्तो अब यस्तो ल म डाक्टर भयो ल एडी म चाहिँ ear nose and throat डाक्टर हैन अब त्यो ear nose and throat को त्यो सबै कुरा त्यो सिक्नु पर्छ हैन अनि त्यही अब रोग बाहेको मान्छेको बारेमा मात्रै थाहा हुँदैन ear nose and throat को त्यो डाक्टर हैन त्यो नर्मल मान्छेको नोज कस्तो हुन्छ नर्मल मान्छेको थ्रोट नर्मल मान्छेको इयर्स कस्तो हुन्छ भनेर पनि थाहा छ त्यो पनि त्यो रोग जाचाउनलाई नर्मल पनि थाहा हुनु पर्छ हैन त अनि त्यस्तै हुन्छ पनि साइकोलोजी पनि त्यस्तो हुन्छ साइकोलोजी रोग होइन है रोग होइन रोग होइन हाम्रो सबैको साइकोलोजी हुन्छ साइकोलोजी भनेको हाम्रो इन्डिभिजुअल के भने हाम्रो इन्डिभिजुअलिटी भनौं न वे अफ लुकिङ अर लर्निङ टुवर्ड्स अ सर्टेन थिङ भनेर बुझौ हैन अङ्ग्रेजीमा डेफिनेसन छ सम्भवतः यस्तै किसिमको छ हजुर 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 स्यालाई धेरै धेरै धन्यवाद जो एन म्याम हाम्रो स्टुडियोमा आइदिनु भयो यसरी चाहिँ यो चाइल्ड साइकोलोजीको विषयमा अझ त्यसमाथि पनि तपाईको चाहिँ स्पेसिफिक रूपमा भन्नु पर्दाखेरि चाहिँ हामीले यो सेक्सुअल हरासमेन्टको विषयमा कुराकानी गर्यौ यहाँलाई धेरै धेरै धन्यवाद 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 तपाई बोलाउनु भएको धेरै धेरै धन्यवाद मलाई खुशी भयो यहाँ कुरा गर्न पाएको धन्यवाद म्याम दर्शकबिन उहाँ हुनुहुन्थ्यो जो एन पाण्डे उहाँ यति बेला नेपालमा हुनुहुन्छ र नेपालसँग जोडिएका नेपालमा अझ भन्नु पर्दाखेरि बाल मनोविज्ञानको विषयमा चाहिँ उहाँले थुप्रै कार्यहरू गर्नुभएको छ र अहिले पनि उहाँ नेपालमा हुनुहुन्छ केही समय नेपालमा बस्नुहुन्छ हामीले उहाँसँग आज चाइल्ड साइकोलोजी त्यस्तै गरेर चाहिँ यो सेक्सुअल हरासमेन्टका विषयमा कुराकानी गर्यौं यहाँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनु होला प्राइम टाइम्स टेलिभिजन नमस्कार